हामीहरूलाई थाहा छ संसारका 9 करोड मानिसहरू आज शरणार्थी भएर आफ्नो थात थलो छोडेर संसारको कुनै बालुवा तातो बालुवाको छेउमा गएर या नदीको किनारमा गएर या कहीँनिर कसैको देशको एउटा झुपरपट्टीमा गएर या उनीहरू देशविहीन भएर शहरविहीन भएर परिवारविहीन भएर 9 करोड मान्छेहरू बाँच्नु परेको छ। कसका कारणले भन्दा यही अमेरिकी कथित लोकतन्त्र नामको पुँजीवादी व्यवस्थाको कारणले गर्दा आज संसारका मान्छेहरूको उठीवास भएको छ। यो व्यवस्थाभित्र आज 1% मानिसहरूको हातमा संसारको आधाभन्दा बढी करिब 1% को हातमा 99% सम्पत्ति र 99% मानिसहरूको जीवनमा हातमा 1% भन्दा कम सम्पत्ति र पुँजी भएको छ। यसले संसारको सम्पूर्ण सन्तुलन गुमाएको छ र पृथ्वीमाथि संसारका मानिसहरूको अधिकार हरण भएको छ र संसारभरिकै देशमा गरिब किसानहरू, मजदुरहरू र भूमिहीनहरू र खास गरेर अल्पविकसित मुलुकका मानिसहरू यो विदेशीको इशारामा नाच्ने र विदेशीले कठपुतलीको रूपमा चलाउने त्यस्तो खालको एउटा राजनीतिक एउटा असन्तुलन सिर्जना हुँदै आएको छ। र हामीले मैले यहाँ के दाबी गर्न खोजेको छु भन्दा लोकतन्त्र खासमा चाहिँ डेमोस र कटोस अथवा जनता र तिनीहरूको शासन भन्ने एउटा पुरानो तपाईको चाहिँ एउटा मान्यताबाट स्थापित हुँदै आएको शब्द भए तापनि अहिले कता कस्तो देखिन्छ भन्दा अमेरिकाले जेलाई लोकतन्त्र भन्छ एउटा आवधिक निर्वाचनको कुरा अनि अर्को लिबर्टी र के भन्छ एउटा खुला उदारवादी अर्थव्यवस्थाको कुरा अथवा असमान व्यवस्थालाई सधैँको लागि निरन्तरता दिने स्थायित्वलाई जो लोकतन्त्र भनिन्छ त्यो लोकतन्त्र होइन। र अमेरिकामै पनि आज अमेरिकन जनताहरूको पनि एउटा नराम्रो हालत भइराखेको छ। अश्वेत नागरिकहरूको हालत, त्यहाँका आप्रवासी नागरिकहरूको हालत, त्यहाँ गएका मानिसहरू अन्य ल्याटिन अमेरिकनदेखि एसियनहरूदेखि चाइनिजदेखि अथवा इस्ट एसियनदेखि हाम्रो वेस्ट एसियाका मान्छेहरू र खास गरी मुस्लिमहरूमाथि जुन प्रकारको एउटा सांस्कृतिक र जुन सामाजिक एक खालको उत्पीडन भइराखेको छ त्यो उत्पीडनले के देखाउँछ भन्दा अमेरिकामा जसलाई लोकतन्त्र भनिन्छ त्यो लोकतन्त्र होइन, त्यो असमान व्यवस्था र असमान तन्त्र या पुँजीपतिहरूले पुँजीका लागि गरिने शासन हो। यो फर द रिच बाई द रिच टु द रिच, यो पुँजीपतिहरूले पुँजीपतिका लागि पुँजीद्वारा गरिने शासन भएको छ र त्यहाँको व्यवस्थामा को आउने र को जाने भन्ने समेत त्यहाँका निगमहरू र ठूला कम्पनीहरू र कर्पोरेट अर्गनाइजेसनहरूले सुनिश्चित गर्ने भएको छ। 70 वर्षको भारतको लोकतन्त्रको इतिहासमा आज आएर 70 वर्षपछि भारतको लोकतन्त्रले त्यहाँका गरिब किसानहरूलाई के दियो? 12,500 किसानहरू हरेक वर्ष आत्महत्या गरेर मरिरहेका छन्। यही नेपालको जस्तो फोटोकपी इन्डियाको लोकतन्त्रभित्र इन्डियाका भूमिहीन, इन्डियाका किसानहरू, त्यहाँका मजदुरहरू र त्यहाँका श्रमिक जनताहरूमाथि वर्षौंदेखिको शोषण एउटा निरन्तरता पाइरहेको छ। त्यति मात्र होइन, लोकतन्त्रका नाममा संसारमा थोपरिएका युद्धहरू, सिरियाका जनताहरूमाथि थोपरिएको युद्ध, यमनको जनतामाथि थोपरिएको युद्ध, अफगानिस्तानमा थोपरिएको युद्ध, इराकमा थोपरिएको युद्ध र भेनेजुएलामा गर्न खोजिएको कु र त्यहाँको तेलका संसारकै सबैभन्दा बढी तेलको भण्डार हुँदै पनि भेनेजुएलालाई हठात रूपमा बलात् रूपमा र अमेरिकन एउटा नियोजित एउटा योजना भित्र त्यो देशलाई टाट पल्टाइएको छ र त्यहाँको तेलको कर, त्यहाँको संसारकै सबैभन्दा बढी तेल करिब 3 बिलियन ब्यारेल तेल अन्डरग्राउन्ड तेल भएको देशलाई आज आफ्नो जस्तो व्यवस्था र आफूले भने जस्तो मानेन भनेर त्यहाँको रिलेटिभली त्यहाँको प्रोग्रेसिभ गभर्नमेन्टलाई सत्ताबाट हटाउने, च्युत गर्ने र सडकको मान्छेलाई प्रधानमन्त्री घोषणा गरिदिने वाशिङटनले जो प्रपञ्च गर्दछ, जो योजना गर्दछ, यो हास्यास्पद छ। भनिने यसको मास्क भित्र सबैभन्दा अमानवीय चीज देखिन्छ। हामीले अफगानिस्तानमा देख्यौं
अफगानिस्तानमा कति हजार मानिसहरू मारिए, त्यस्तै भयो। त्यसले गर्दा यो जो बाहिर देखाउनका लागि लोकतन्त्रको एउटा तुरुप, एउटा ट्रम्प कार्ड, अंग्रेजीमा भन्दा ट्रम्प कार्ड भन्छ, बाहिर जो ट्रम्प कार्ड देखाइन्छ र बाहिर जो अमेरिकाको फ्रिडम, लिबर्टी, लाइफ, लिबर्टी एन्ड फ्रिडम भनिन्छ, यो वास्तवमा अमेरिका भित्रै पनि निकै असन्तुलित र उनीहरूको आफ्नै जनताको लागि पनि एउटा हास्यास्पद विषय भएको छ। संसारका देशहरूलाई उनीहरूको स्वतन्त्रता र उनीहरूको सम्प्रभुतालाई खोज्ने र त्यसमाथि आफ्नो आफ्नो विभिन्न रणनीतिक चाहनाहरू लाद्ने बाहेक अरू केही भएको छैन। मैले यो कार्यपत्रभित्र केही चिजहरू यो पनि राखेको छु कि देशको अहिले भर्खरै केही महिना पहिला डिसेम्बर 9 र 10 मा अमेरिकाले एउटा आयोजना गरेको थियो, यो प्रजातन्त्रवादी देशहरूको सम्मेलन भनेर आयोजना गर्यो र त्यसमा करिब 100+ भनेर 100 भन्दा बढी प्रजातान्त्रिक देशहरूलाई आमन्त्रित गरियो भनेर बोलायो। मूलतः त्यो सम्मेलनको प्रकृति हेर्दा र त्यो सम्मेलनको एउटा सन्देश, अव्यक्त एउटा डिप्लोमेटिक, यो भन्छ नि एउटा कूटनैतिक सन्देशलाई हामीले हेर्ने हो भने त्यहाँभित्र के देखिन्छ भन्दा अब चीनको उदय र चीन संसारकै प्रथम एउटा आर्थिक शक्ति, राजनीतिक शक्ति, सामरिक शक्ति र एउटा क्षेत्रीय मात्रै नभइकन वैश्विक हिसाबले संसारको बीचमा एउटा लोकप्रिय साझेदारको रूपमा या लोकप्रिय एउटा मित्रको रूपमा चीनको उदय भइसकेपछि अब चीनलाई कसरी हटाउने, पछाडि धकेल्ने या यसलाई सकेसम्म हिजोको सोभियत युनियन जस्तो धराशायी बनाउने, नसके घेराबन्दी गर्ने, त्यो पनि नसके आफ्नो गठबन्धन मार्फत उसको विकासलाई र उसको गतिलाई अलिकति सीमित पार्न सकिन्छ कि भनेर यो जुन भइराखेका छ अहिले उनीहरूले यो योजना गरिराखेका छन्, यसले मात्रै सारा चिजहरू सम्पन्न गर्न सक्दैन। किन भन्दा यति कमजोर भइसकेका छ कि विश्वका कैयौं देशहरू र उसका कुनै दिनका साझेदारहरू समेत आज के सोच्ने भइसके भन्दा अमेरिका बिनाको विश्व पनि सम्भव छ। आतंकवादी हमला भएर उनीहरूको ट्विन टावर र पेन्टागनमा आक्रमण भइसकेपछि उनीहरूलाई एउटा नयाँ रणनीति चाहियो। त्यो के चाहियो भन्दा अब हामीले पैसाबाट मात्रै मुलुकहरूलाई चलाएर हुँदैन, अब हामीले पैसाको साथमा एउटा सामरिक र रणनीतिक एउटा योजना अगाडि लिएर जानुपर्छ। त्यो के हुन सक्छ भन्दा त्यो एउटा मात्रै चिज हुन सक्छ, त्यो एमसीसी हुन सक्छ। अमेरिकाको राजदूतले अनुगमन गर्ने, पेन्टागनले कमान्ड सम्हाल्ने र वाशिङटनले त्यसको बोर्डमा बसेर स्टियरिङ कमिटीको मेम्बरको रूपमा चलाउनका लागि अब नेपालमा जाने पैसा युएसआइडी को, विकासको, यो त्यो, कृषिको, शिक्षाको, स्वास्थ्यको भनेर जाँदैन। अब सबै पैसा एमसीसी मार्फत जान्छ र त्यो क्वालिफाई गर्नको लागि, त्यो पैसा पाउनका लागि त्यो देशले अग्रिम एउटा कमिटमेन्ट गर्नुपर्छ। त्यो के भन्दा उनीहरूकै अमेरिकन भाष्यको लोकतान्त्रिक मुलुक हौं हामी भनेर सही छाप गरेर दिनुपर्ने। दिएपछि 2004 देखि सुरु भएपछि यसले अगाडि हुँदै जाँदा 2011 मा नेपाल रोस्टरमा आयो। 2015-14 तिर नेपाल सहभागी हुनका लागि छनौट भयो। 2014 मै ज्ञानेन्द्र बहादुर कार्की हुने मन्त्री हुने बेलामा उनीहरूले सिग्नेचर गरे। 17 मा फेरि उनीहरूले गएर कमिटमेन्ट गरेर साइन गरे। अब एमसीसी नेपालले पाउने भयो। तर अब एमसीसी नेपालले पाउने भएपछि 2017 मा नेपालको लागि दिने भनेर छनौट भएपछि 2018 मा एउटा ठूलो रणनीति घोषणा भयो अमेरिकामा। त्यो थियो इन्डो पेसिफिक स्ट्राटेजी। पहिला एमसीसी मा इन्डो पेसिफिक भन्ने कतै कल्पना नै थिएन। तर पछि आएर अमेरिकाले के भन्यो भन्दा हाम्रा सबै एमसीसी परियोजनाहरू कसको मातहत छन् भन्दा इन्डो पेसिफिक स्ट्राटेजीको मातहतमा छन् र यसलाई इन्डो पेसिफिक कमान्ड, जो अमेरिकाको सैन्य सबैभन्दा ठूलो शक्ति हो, त्यो कमान्डले जोसँग करिब 4 लाख सेनाहरू, जलसेना, 4 लाख थलसेना र 4 लाख हवाई सेना आदि भएको अमेरिकाको सबैभन्दा ठूलो सैन्य एउटा मुख्यालयले यसलाई हेर्ने गरेर त्यहाँ सहमति भयो। अब इन्डो पेसिफिक रणनीतिको मातहतमा एमसीसी हो भन्ने भएपछि हाम्रो पार्टीले तत्कालै काठमाडौँमा हामीले एउटा कार्यक्रमको आयोजना गरेर इन्डो पेसिफिक स्ट्राटेजीको भर्त्सना गर्ने, एमसीसी को भर्त्सना गर्ने र यो अमेरिकी सहयोग होइन, यो नेपाललाई चीनलाई घेर्नको लागि नेपाललाई एउटा रणभूमि बनाउने र नेपाललाई प्रयोग गरेर उसको
यो इन्डो पेसिफिक क्षेत्रमा उसको चीनसँगको लडाईँका लागि नेपाल प्रयोग गर्न थाल्यो र खबरदार यसो गर्न पाइँदैन र हामीले एमसीसी ल्याउन दिँदैनौं, पारित गर्न दिँदैनौं भनेर हामीले जोरदार आवाज उठायौं। यो आवाज उठाउँदाखेरि धेरै दमन, धेरै किसिमका श्रृंखलाहरू, धरपकडका श्रृंखलादेखि प्रतिबन्धका श्रृंखलाहरू चले र अहिले आएर नेपाली जनताको बीचमा एमसीसी एकदमै बदनाम र सबैभन्दा भनौं न एउटा इन्कार गरिएको विषय भएको छ। तर पनि असलियत के हो भन्दा करिब मुख्य पार्टीका नेताहरूले र मुख्य पार्टीहरू भित्र हामीले पाएको एउटा हामीले गर्न सक्ने अन्दाज के हो भन्दा यिनीहरू भित्र एमसीसी को लगानी भइसकेको छ। एमसीसी सँग प्रदीप गेवालीले परराष्ट्र मन्त्री हुने बेला अमेरिका गएर इन्डो पेसिफिक स्ट्राटेजीको एउटा साझेदार भनेर सिग्नेचर गरेको र त्यो आएर नेपाली जनतालाई जानकारी नदिएको भन्ने कुरा छ। त्यो अहिलेसम्म रहस्यमा छ, त्यो कहिले पनि बाहिर आएन। यसरी नेपाली जनतालाई गुमराहमा राखेर अर्को तरिकाले भन्ने हो भने जब 2017 मा साइन भएको थियो भने 2017 पछि हाम्रो नेपालमा चुनाव भएको छ। आम चुनाव हुने बेलामा कुनै पनि पार्टीले हामी अमेरिकासँग पैसा लिँदैछौँ भनेर भनेनन्, हामी एमसीसी को, हामी इन्डो पेसिफिक को हिस्सा बन्दैछौँ भनेर पनि भनेनन्। नेपाली जनतालाई जानकारी नै नदिइकन नेपालको सार्वभौम सत्ता धितोमा राख्ने, हाम्रो सबोगेनिटी डिपोजिट राख्ने अधिकार कसैलाई पनि छैन। यदि त्यस्तो गरियो भने हाम्रो पार्टी र सम्पूर्ण क्रान्तिकारी जनताहरू, देशभक्त जनताहरू र यो देशमा एउटा ज्वारभाटा र एउटा ज्वालामुखी विस्फोट हुनेछ र यिनीहरू जो एमसीसी पारित गराउने हिस्सेदार बनेर, यसका मतियार बनेर, एजेन्ट बनेर 2-4 अरब पैसाको लागि केही करोड रुपियाँ पार्टीलाई फन्डिङ पायौं भनेर अथवा उनीहरूको अनुकूलताको अर्थव्यवस्था र उनीहरूको विश्वासको राजनीतिक प्रणालीलाई यसले प्रोत्साहित देला भनेर दलाल व्यवस्था र निगम पुँजीवाद र पुँजीवादी व्यवस्थाको एउटा संस्थापन गर्नको लागि उनीहरूले जसरी अहिले एमसीसी को मतियार भइरहेका छन्। केही पूर्व सचिवहरू, अहिले नाम नभनौं, केही पूर्व विशिष्ट व्यक्तिहरू जो एक हिसाबले उनीहरू नेपाली जनताका बीचमा प्राज्ञिक व्यक्तित्वका रूपमा चिनिन्छन्, तर अमेरिकाबाटै आएको र केही सूचनाहरू हामीले बाहिर पनि सामाजिक सञ्जालमा देख्यौं। उनीहरूले भने कि एमसीसी ले लगानी गर्न चाहन्छ कसलाई भन्दा सबैभन्दा ठूला दलाल पत्रकारहरूलाई, सबैभन्दा ठूला दलाल प्राज्ञहरूलाई, सबैभन्दा ठूला भ्रम फैलाउन सक्ने नेपालका कथित प्राज्ञिक र बौद्धिक व्यक्तिहरूलाई, यिनीहरूलाई दामासाईले बाँडेर भए पनि किनेर भए पनि एमसीसी पारित गराउनु पर्छ भनेर भनियो। हामी नेपालगञ्ज यसकारण आयौं कि आदरणीय मित्रहरू, हामी नेपालगञ्ज मात्र होइन, नेपालगञ्जको भित्र हामी यहाँभित्र रहने के रे हाम्रो यहाँ खजुरा भन्दा माथितिर गएर गाउँमा एउटा मुस्लिम बस्ती छ, हामी त्यहाँ पनि जान चाहन्छौं। किनकि नेपाली जनताको यो अधिकार हो कि उनीहरूको देश, उनीहरूको सबोगेनिटी डिपोजिट राख्ने कुरा, उनीहरूको सार्वभौमिकता र सार्वभौम सत्ता डिपोजिट राख्ने कुरा कोही मजाकको कुरा होइन। म पत्रकार मित्रहरू, प्राज्ञिक व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई भन्छु कि हाम्रो देश, हाम्रो संविधान, हाम्रो देशको जनताको रोजाई र हाम्रो रोज्ने अधिकारलाई समेत धरौटी राखेर जम्मा 45 अरब रुपियाँको लागि यो देशै बेच्नका लागि र यहाँ अमेरिकन सेनालाई जति बेला आउनुहुन्छ तपाईलाई वेलकम भनेर भन्नका लागि हामी त्यो दिने वातावरण दिने अवस्थामा छैनौं। यदि संसदबाट यो पारित हुन्छ भने पनि जनताले यसलाई प्रतिरोध गर्नेछन् र जनताले यसलाई खारेज गर्नेछन्। जब जनताले खारेज गर्नेछन्, यिनीहरूको योजना के छ भन्दा जब जनता यसको खारेजीमा उत्रिनेछन्, त्यहाँबाट एउटा द्वन्द्वको सुरुवात हुनेछ। अमेरिकन मिलिट्रीको एउटा डरको रजाईभित्र यो देशलाई फेरि एकचोटि दमन गर्ने र यो देशलाई सिध्याउने जो रणनीति भइराखेको छ।